महाराज परीक्षित यस्ता कार्यहरू भगवानले गर्दै अगाडि बढ्नुभयो। गोपालहरूलाई परमानन्दको अनुभूति थियो, गोपालहरूले अखण्ड आनन्दको अनुभव गरिरहेका थिए। दिनदिनै बाछा चराउने क्रम चल्यो गोपालहरूका साथमा। एक दिन भगवान् श्रीकृष्णचन्द्र गोपालका साथमा बाछाहरू लिएर वृन्दावनतिर जाँदै गरेको बेलामा एउटा भयङ्कर ठुलो विशाल खायो बकुल्लो आएर बाटामा बस्छ। बकासुर नाम गरेको दानव थियो। अरू गोपालहरूलाई याद हुँदैन, अरू गोपालहरू अगाडि आए। आएका गोपालहरूलाई छान्दै छान्दै भगवान् शङ्करचन्द्रलाई मिल्ने कोसिस गरिरहेको थियो उसले। अन्तमा गोपालहरू त्राई त्राई भन्दै डराएर बकुल्लो भने विशाल काय बकुल्लालाई देखेर त्राई त्राई भन्दै कृष्णका शरणमा जान्छन्। भगवान् शङ्करचन्द्रले त्यो बकासुरलाई पक्रिएर त्यसको चुच्चो च्यातेर समाप्त गरिदिनुभयो। त्यसको तेज गएर भगवान्मा मिल्यो। अब यहाँ देखिँदैछ कि जति पनि दुष्ट भए दुष्ट थिए तिनीहरूले दुष्ट्याई गरे। दुष्ट्याई गर्न आएकाहरूलाई पनि भगवान्ले आफ्नो धाम दिनुभयो। देखियो चाहिँ समाप्त भएको, देखियो चाहिँ मारेको, देखियो मार्नुभयो भन्ने देखियो। तर यसरी यसलाई यसरी जान्नु पर्दछ। परब्रह्म परमात्माले कसैलाई पनि समाप्त गर्नु उहाँकै त सृष्टि हो, कसरी मान्छ कसैलाई। तर एउटा कुरा के हुन्छ भने यो शरीर, यो शरीर खोल हो, खोल। यो चाहिँ के मात्रै हो, खोल मात्रै हो। जब खोलमा, जब यो शरीरमा प्रवेश गर्दछ भनेदेखि त्यो स्वभाव पनि त्यही आउँछ। र त्यो स्वभाव समाप्त गर्नको लागि शरीर समाप्त हुनु पर्यो। त्यस कारणले गर्दा त्यो बकासुरलाई पनि भगवान्ले त्यसरी समाप्त गरिदिएर उसको तेज आफूमा लिनुभयो, मोक्ष गति दिनुभयो। गोपालहरूलाई सबै सबैलाई सुख शान्ति भयो। त्यसपछि निल आर्दै गरेको बेलामा निल नसकेर उगेलिदियो अनि भगवान्ले समाप्त गर्नुभयो। यस्ता कुराकानीहरू भने जान्नु पर्दछ। यस्तो क्रम चलिरह्यो। एक दिनको कुरा हो, गोपालहरूले रमाइलो थियो, रमणीय थियो, आनन्द थियो, दुःख थिएन, कुनै प्रकारको भय थिएन, त्रास थिएन। यसरी भय त्रासले मुक्त भएका गोपालहरू एक दिन खानेकुराहरू लिएर वृन्दावनतिर वनभोजको तयारी गर्दै गर्दै सबै सबै मिलेर जान्छन्। यसरी गएका बेलामा सबै खुसी थिए गोपालहरू, सबै सबै आज उत्साहले परिपूर्ण थिए। जाँदै गर्दा बाटामा भयङ्कर ठुलो पहाड जत्रो अजिङ्गर बसिरहेको थियो। त्यो अजिङ्गरले मुख पाएर बसेको थियो सबैलाई निल्नको लागि। सारा गोपालहरू बाछाहरू त्यो अजिङ्गरका मुखभित्र पसे। मानौ अजिङ्गर त होइन, यता पहाडै रहेछ भने यस्तो सोच गरे, त्यस्तो लाग्यो। गोपालहरूले त्यो अजिङ्गरलाई पनि पहाड जस्तै माने। मायाले त्यस्तो पो देखाउँछ, यो सत्य हो, यो सत्य हो भन्ने भइरहेछ हामीलाई। घरै सत्य हो, व्यवहारै सत्य हो, पुत्र कर्त्रादि नै सत्य हो भन्ने भइरहेको हुन्छ। यो मायाको पर्दा लागेको कारणले गर्दा सत्य चाहिँ देखिएको मात्रै, वास्तवमा यी चिजहरू सत्य होइन। किनकि न अस्ति थिए न पछि हुनेवाला छन्, मृत्यु पछि पनि केही जाने हुँदैन। आउँदा पनि एक्लै र नाङ्ग्री आएको हुन्छ।
आउँदा कुनै प्रकारको अवधा लिएर आएको हुँदैन, नाम लिएर आएको हुँदैन, काम लिएर आएको हुँदैन, कुनै प्रकारको जातीयता लिएर आएको हुँदैन, धर्म लिएर आएको हुँदैन। एउटा इन्सान आउँछ अनि इन्सान जान्छ। यी बीचका कुराकानीहरू, यी बीचमा मायाको कारणले गर्दा म धनवान, म ज्ञानवान, म रूपवान, म यशवान, म जान्ने, म भयङ्कर आदि इत्यादि कुराकानी भएर मानव सभ्यता टुक्रिएको, अहङ्कार आएको। वास्तवमा ती चिजहरू न अस्ति थिए न पछि हुनेवाला छन्। त्यसै कारणले त हामीले जान्नुपर्छ, त्यसै कारण त यो प्रार्थना जहिले पनि जान्नु पर्दछ। यो प्रार्थना, म त मानव पनि होइन, म त ब्राह्मण पनि होइन, म त कुनै प्रकारको वर्णमा पनि होइन, न क्षेत्री हो, न ब्राह्मण हो, न वैश्य हो, न शूद्र हो म, न तपस्वी हो, न ब्रह्मचारी हो म, म त खालि चैतन्य स्वरूप हो, म त्यो ओज हो, म तेज हो, म त्यो आत्मा स्वरूप हो। न ब्राह्मण क्षत्रिय वैश्य शूद्र, न ब्रह्मचारी, न गृहीवनसिद्ध, चैतन्य निज बोध रूप हौ, म ज्ञान स्वरूप हौ, म त्यो आत्मा स्वरूप हौ भन्ने भाव प्रतिति गर्न पर्दछ। नभए माया शक्तिको कारणले, मायाको कारणले गर्दा, अज्ञानको कारणले गर्दा, या अर्कै अर्कै दृष्टि देखिन्छ। जुन सत्य हो त्यो सत्यलाई असत्य झैँ र असत्यलाई सत्य झैँ देखिन्छ, नित्यलाई अनित्य झैँ अनि अनित्यलाई नित्य झैँ देखिन्छ। यो त मायाको कारणले गर्दा हो, मायाको कारणले गर्दा हो। यसै गरी कसरी फर्स्ट ठाउँ तयारी गरे, कसरी फुलहरू टिपे, यस्ता कामहरू गर्दै थिए। यसरी गर्दै गरेका बेलामा गाईहरू चर्दै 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 टाढा पुगेछ, धेरै टाढा पुगेछ। अनि गोपालले भने, कृष्ण गाईहरू धेरै टाढा पुगेछ भन्ने सङ्केत गर्ने बित्तिकै भगवान् श्रीकृष्णले भन्नुभयो, गोपाल हो तिमीहरू भोजन गर्दै गर, म ती गाईहरू बाछाहरू लिएर आउँछु भनेर भगवान् जानुभयो। बाछाहरू लिएर उता जानु, यिनीहरूलाई चाहिँ एक वर्षसम्म यसरी चलिरह्यो आवागमन। दिनचर्या बाछा चराउने तिनै गोपालहरूका साथमा, आफैले सृष्टि गरेका बाछा, आफैले सृष्टि गरेका गोपालहरूका साथमा भगवान्ले रमणा गरिरहनु भयो। एक वर्ष पछाडि, एक वर्ष पछाडि ब्रह्माजी चकित हुनुभयो। गोपालहरू पनि लुकाइरहेको छ आफूले, फेरि फेरि गोपालहरू छन्। बाछाहरूले आफूले लुकाएको फेरि बाछाहरू पनि छन्। भगवान् श्रीकृष्णले बाछा र गोपालहरूका साथमा लीला गरिराख्नु भएको छ। ब्रह्माजीलाई पनि, ब्रह्माजीलाई पनि लज्जित भयो, लज्जित लज्जामा पर्नु पर्यो, चकित भयो ब्रह्माजी पनि, किम कर्तव्य विमूढ भयो ब्रह्माजी पनि। त्यसपछि गएर ब्रह्माजीले बाछाहरू छोडिदिए, गोपालहरू पनि छोडिदिए। यिनै गोपालहरूको झुन्डमा गोपालहरू पनि मिले, बाछाहरूको झुन्डमा बाछाहरू पनि मिले। पछि गएर गाईहरूले बाछा आफ्ना बाछाहरूलाई देखे। एक वर्ष पछाडि गाई र बाछाहरूको मिलन भयो, गोपालहरूको फेरि पनि मिलन भयो। उतापट्टि गएर ती गोपालहरू बाछाहरू अति प्रिय माने, माउहरूले पनि, माता पिताले पनि ती गोपालहरू अति प्रिय माने, प्यारो गरे, किनकि परब्रह्म परमात्माको अनुकम्पाद्वारा यिनीहरू त सृष्टि भएका थिए। पहिलेका बाछाहरू गोपालहरू पनि आए, झन् रमाइलो भयो। एक वर्ष पछाडि ती ब्रह्माजीले लुकाइराखेका गोपालहरूले घरमा आएर भने, आज त वनभोजमा गएको थियौँ हगि हामी, आज त अजिङ्गरको मुखमा परियो, झन्डै पो खाए त हो कि अजिङ्गरले आदि इत्यादि कुरा एक वर्ष पछाडि पो गरे। उनीहरूलाई त्यो थाहै भएन कि एक वर्ष भइसकेको छ भन्ने कुरा। त्यसै कारणले गर्दा परब्रह्म परमात्माको सान्निध्यतामा समय पनि केही होइन, समय त क्षणिक मात्रै हुन्छ। हाम्रो जन्म जन्मान्तर बितिसकेको हुन्छ। यो संसार धरती भएको कारणले गर्दा, यो त मायाको कारणले गर्दा लामो देखिएको त,
वहाँ पर परमात्मा को न शांति देता में तो न समय को गणना न कालखंड को गणना अनंत अखंड आनंद परमानंद को अनुभूति भैर अब यहाँ कुरा आउँछ अब यहाँ कुरा आउँछ त्यो परब्रह्म परमात्मा को धाम में त्यस्तो हुन्छ त धाम चाहिँ कहाँ छ त्यो धाम चाहिँ कहाँ छ त भने भने एकदमै जान्न पर्ने कुरा छ धाम तल पनि छैन माथि पनि छैन उपर पनि छैन पर पनि छैन काहीँ छैन धाम यहाँ मात्रै छ कहाँ छ भने धाम यहाँ छ जान्न सक्नु पर्छ धाम आफ्नो दिल भित्र हृदय भित्र छ आफू भित्रै छ जसले हामीलाई प्रिजर्भ गरेर राखेको छ प्रिजर्भ गरेर राख्नेवाला मन बुद्धि चित्त अहंकारदेखि पर आत्मा चैतन्य स्वरूप त्यो धाम छ आत्मामा सन्निहित भएर रहन सक्यो भने मन बुद्धि चित्त अहंकारदेखि पर रहन सक्यो आत्माको साक्षात्कार गर्न सक्यो भने अवश्य नै वहाँ अखण्ड आनन्दको अनुभूति हुन्छ अखण्ड आनन्दको अनुभूति हुन्छ नौवटा दैलाहरूले तयारी भएको एउटा घरभित्र त्यो अखण्ड आनन्द प्राप्त गर्न सकिन्छ त्यसै गरी वैकुण्ठ भनेर भनिन्छ तर वैकुण्ठ भयो के हो कुण्ठा रहिता वैकुण्ठ यदि क्रोध अहङ्कार ईर्ष्या दम्भ दर्प घमण्ड कुभा कुदेशी कुविचार अनि लोभ मोह मात्सर्य आदि छैन भने मात्रै नभए यिनीहरू कुण्ठा हुन् कुण्ठा हुने बित्तिकै वैकुण्ठ पाउन सकिँदैन यिनीहरू कुण्ठाभित्र परेपछि मेरो घर मेरो व्यवहार मेरो सम्पत्ति म ज्ञानवान म धनवान म रूपवान म यसमान आइहालेँ नि त म फल्ला म फल्ला सानो सानो टुक्रिहालेँ नि त कुण्ठा भइ कुण्ठा भइ जब कुण्ठा हुँदैन कुण्ठा नभएपछि अखण्ड आत्मा स्वरूप परमात्मा स्वरूप परम चैतन्य स्वरूप भइसकेपछि त्यो अखण्ड आनन्दको अनुभूति भइहाल्छ काहीँ जानु पनि पर्दैन काहीँ देखाउनु पनि पर्दैन आकाशतिर देखायो भने आकाशमा होल मात्रै छ भवन होल मात्रै छ स्पेस मात्रै छ त्यहाँ त वैकुण्ठ छैन पाताल पनि होल मात्रै छ मुनिपट्टि त्यहाँ त प्लेटहरू के छ भल्क्यानोहरू छ त्यहाँ पनि छैन दिशा दिशामा काहीँ पनि छैन त्यो त खालि हृदयभित्र छ आफ्नो हृदयभित्र छ त्यो आफैसँग छ त्यसलाई जान्न सक्यो भने जान्न सक्यो जान्न सकेन भने परमाने संसारमा आयो जाने भने परमानन्दको अनुभूति भयो मोक्ष गति भयो कसरी जान्ने यसलाई कृष्ण खोज्न कहाँ जाने वृन्दावन कहाँ हो भने चाहिँ कसरी जाने आफैमा छ यो कुरा कसरी जान्ने यसलाई भने चाहिँ यथा गोलक पिण्डवत एउटा फलामको डल्लोलाई आगोमा हाल्यो फलामको डल्लोलाई आगोमा हालेपछि के हुन्छ भन्दाखेरि आगाको सम्पूर्ण तातोपनालाई उसले पक्रिन्छ समाउँछ एब्जर्ब गर्छ जब त्यो पक्रिसकेपछि रातो भएर आगो जस्तै हुन्छ तर ऊ आगो चाहिँ होइन फलाम चाहिँ आगाको शक्ति मात्रै समाएको उष्णतालाई मात्रै लिएको त्यो जा लग्यो ती डढाउन थाल्दछ आगाकै काम गर्न थाल्दछ तर ऊ आगो चाहिँ होइन आगाको सत्ता समाएको मात्रै हो त्यसै गरी यो शरीर चाहिँ नाशवान हो पृथ्वी जल तेज वायु आकाशले बनेको शरीर चाहिँ नाशवान हो यहाँ चाहिँ ठुलो सानो उच्च नीच केही हुँदैन यो माटोले बनेको माटोमा जान्छ र त्यहाँभित्र चाहिँ फेरि त्यहाँभित्र चाहिँ प्रिजर्भ गर्नेवाला डिभाइन पावर आत्मा एटम पावर प्रत्येक प्राणी मात्रमा छ त्यो प्राणी मात्रमा भएको त्यो एटम पावर चाहिँ परब्रह्म परमात्माको सत्ता हो जब त्यसलाई साक्षात्कार गरेपछि चाहिँ त्यसलाई जानेपछि चिनेपछि आत्माको अनुभूति गरेपछि चाहिँ अखण्ड आनन्दको अनुभूति हुन्छ वैकुण्ठ पनि त्यही हो मोक्ष पनि त्यही हो सम्पूर्ण प्राणी मात्रमा त्यो छ त्यही कारण त बढ्छ ग्रोथ हुन्छ त त्यसै कारण त बढ्छ जन्मिन्छ मर्छ आदि इत्यादि हिँड्छ चैतन्य हुन्छ यो सबै कुरा त्यसरी हुन्छ त्यही भगवान् श्री कृष्ण परब्रह्म परमात्मा यसरी गोपालहरूका साथमा रहनु भएको छ अब गोपाल के अब त्यसो भन्दा गोपाल पनि अर्कै हुनु पर्यो त भन्यो भने गाईहरू पनि अर्कै हुनु पर्यो भन्छ भन्यो भने गो भनेको इन्द्रिय गो भनेको के रहेछ गाईहरू भनेको के रहेछ इन्द्रिय सम्पूर्ण इन्द्रियहरू हाम्रा ज्ञान इन्द्रिय कर्म इन्द्रिय यिनीहरू इन्द्रियहरू त्वक चक्षु रचना घ्राण स्रोत्र बाघ पानी पाद पाए उपस्थ अनि यिनीहरू जम्मै इन्द्रिय चाहिँ आत्माद्वारा सञ्चालन भइरहेको हुन्छ जसरी त्यसै गरी त्यो आत्मा चाहिँ कृष्ण रहेछ कृष्णले भन्नुभयो ब्रह्माजीलाई ब्रह्माजी तपाईँ आफ्नो काम गर्नुहोस्
तपाईको सृष्टि गर्ने काम हो, सृष्टि मात्र गर्ने आफ्नो काम गर्ने बाटो भएन, अर्काकोमा हस्तक्षेप गरेन भने केही हुँदैन, आफ्नो आफ्नो कर्तव्यमा बाटो भयो भने बाटो ठिकै छ, तर अरूको पनि हस्तक्षेप गर्ने हुँदा बिग्रिन्छ भ्रममा। त्यसै कारणले तपाईँको सृष्टि गर्ने क्रम हो र सृष्टि गर अरू कार्यमा समाज अभिमान कहिले नगर्नु भएपछि अनेक सुधि गरेर परमात्मा फर्केर जानु हो सृष्टिको क्रम चलाउनु होला। किनभने यहाँ त त्रैलोक्यनाथ भगवान् आउनुभएको थियो, आफ्नो आफ्नो काल कर्म कर्म हुन्छ, ब्रह्माजीको सृष्टि आदि कर्म हो, भगवान्को पालन हो, रमणा गराउनु हो, यो कुराकानी भगवान्ले बताउनु हो। त्यसपछि ब्रह्माजीले भगवान्को अनेक प्रकारले स्तुति गर्न लागे। अब हामी पनि एउटा सुमधुर भजन ब्रह्माजीको स्तुतिका साथसाथै र फेरि हामी कथामा प्रवेश गरौँ। भोलि श्याम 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 श्याम
भगवान शंकर चंद्र जी जब गोपाल र बाछाहरुलाई लिएर आएपछि ब्रह्माजीले स्तुति गर्नुभयो, ब्रह्माजी लज्जित हुनुभयो, भगवानले ब्रह्माजीलाई आश्वासन गर्नुभयो, आफ्नो आफ्नो कार्य गर्दै रहनु ब्रह्माजी, सृष्टिको क्रम पूरा गर्ने तिम्रो काम हो, गर्दै रहनु भनेर सम्झाउनु भयो। पछि गोपालहरूले मायाको कारणले गर्दा गोपालहरूले के हुँदैछ थाहा पाएन, ब्रह्माजीसँगको वार्ता पनि चाल पाएन, ब्रह्माजी पनि चकित हुनुभयो। प्रकारको माया भएको कारणले गर्दा मायामा विस्मृति भइरहन्छ। यस्तै क्रमले भगवान्ले अनेक कार्य गर्दै रहनुभयो। एक दिन जमुनाजीमा बाछाहरू पानी पिउँदै थिए। अब यहाँ भगवान् श्रीकृष्णचन्द्र बलरामको उमेर 11 वर्षको भएको छ। वृन्दावनको शोभा रमणीय अति रमणीय शोभालाई हेर्दै गोप गोपाङ्गनाहरू, गोपाल बाल गोपालहरू बाछा चराउने गोचारण गर्ने कार्य गरिरहन्छन्। यस्तैमा वृन्दावनको अति रमणीय शोभालाई देखेर शोभायमान वृन्दावनको बात गर्दै गरेको बेलामा आउने भएको अरिष्टासुरलाई, धेनुका सुरलाई भगवान्ले समाप्त गरिदिनुभयो र गोपालहरूलाई अभय प्रदान गर्नुभयो। एक दिन जमुनाजीमा गोपाल पनि बाछाहरू गाईहरू पानी पिउँदै थिए। पिउँदै गरेको बेलामा गाई बाछाहरू सबै पियोस् भनेर लडे पानी पिएर। भगवान्ले विचार गर्नुभयो यहाँ के हुँदैछ, के भएको रहेछ भनेर थाल पाउनु हो र त्यस दिन त्यत्तिकै भयो। भोलिपल्ट गोपालहरूका साथमा हस्तकन्दुक भलिबल खेल्ने सानो साना साना नानीहरूको गोपालहरूको आयोजना बनाउनु हो। गोपालहरू सबै त्यसै गर्न लागि यस्तो क्रीडा हुन थाल्यो। जमुनाजीका किनारमा यसरी क्रीडा हुँदै गर्दा शर्त राखेका थिए, नियम बनाएका थिए, जसको हातबाट गोली टाढा जान्छ उसैले ल्याउनु पर्ने भनेर। यस्तो खेला चल्दै थियो। चल्दै गरेको बेलामा यो क्रममा अरू साथीहरूका हातबाट गोलीहरू टाढा गए, अरूले लिएर पनि आए। यस्तै खेला चल्दै गरेको बेलामा कृष्णका हातबाट उछिटिएर त्यो हाते भगुण्डो जमुनाजीको निलो दहमा गएर खस्यो। यसरी खसिसकेपछि उहाँको लिलै यस्तो थियो। यसरी खसिसकेपछि गोपालहरूले भने, कृष्ण त्यो गोली तिमीले ल्याऊ, हाते भकुण्डो तिमीले ल्याऊ, अघि हामीले टाटा गएको ल्याएका छौँ, अब तिमीले ल्याउनु पर्छ, यदि ल्याएनौ भने हामी तिमीसँग मिल्दैनौ आदि इत्यादि मसिनो बाल सुलभ बोलीमा यस्ता कुराहरू गरे, भुर्क्याउने काम गरे। एकछिनसम्म त भगवान् श्रीकृष्णचन्द्र पनि बालक झैँ भएर चुप लागेर रहनुभयो, डराए झैँ गर्नुभयो। एकछिन पछाडि बालकहरूको त्यो हटलाई देखेर जानेर भगवान् श्रीकृष्णचन्द्रले जमुनाजीका किनारमा भएको कदमको वृक्षमा चढेर लामो गएको हाँगामा धेरै परसम्म गएर जमुनाजीको निलो विषैलो दहमा निलो दमा प्रवेश गर्नुभयो, फाल हाल्नुभयो। यसरी फाल हानिसकेपछि यतापट्टि अनायासै ठट्टा गरेका ती बालकहरूले साँच्चै नै त्यहाँ फाल हानेपछि अरू बालकहरू पनि अँध्यारा अँध्यारा अनुहार लाए, सबैलाई आपत्ति पर्यो, रुन थाले, कराउन थाले, माता यसोदाले गएर हतार हतार सुनाइदिए, भनिदिए। बलरामजी पनि आउनुभयो, गाईहरू पनि कराउँदै कराउँदै त्यहाँ आए। त्यस दिन माता यसोदाले वंशी हातमा लिएका छन् कृष्ण, नाच्ने नर्तक जस्तो बनाएर पठाउनु भएको थियो, मोर मुकुट लगाएर पठाउनु भएको थियो, मयूरको पङ्खा लगाएको मुकुट लगाएर मानव नाच्नलाई तयारी भएको नटुवा हो कि भने चाहिँ देखिँदै थिए। यसरी अनायासै प्रवेश गरेको चालपाल सबै हतालिए अनि
आफ्ना आफ्ना प्रकारले आफ्ना आफ्ना सुरले अँध्यारो अनुहार लगाए। माता यशोदा आदिलाई भन्न थाले, कुद्यो यमुना में कन्हैया लेके मोरली, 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 लेके मोरली हो प्रवेश गर्ने बित्तिकै सबै सबैलाई त्राही त्राही भयो, आपत्ति पर्यो, आपत्ति माने, अधैर्यता भयो। केही क्षण पछाडि कालिया दहको विषैलो नीलो दहमा प्रवेश गर्ने बित्तिकै भयङ्कर ठुलो त्यहाँ नाग बसेको थियो, कालिया नाग बसेको थियो। त्यसले फुङ्कार मार्न थाल्यो, यसरी फुङ्कार मारेर भगवान् श्रीकृष्णलाई पेर्न थाल्यो। एक सिद्ध मानव झैँ भगवान् कालिया नागको चङ्गुलमा पर्नुभयो, बेरिनुभयो, बेर्दा मानिरहनु भयो। तर एकछिन पछाडि आफ्नो शरीरलाई फेरि बढाउनु भयो, कालिया नागले पटार्न बेर्न बाँध्न सकेन, छोडिदियो। यसपछि गएर भगवान् श्रीकृष्णचन्द्र त्यो भयङ्कर डरलाग्दो विषैलो नागले धेरैपल्ट डसेपछि निलो स्वरूपको पनि हुनुभयो। पछि गएर त्यही नागको शिरमा उफ्रिएर चढ्नुभयो अनि प्रत्येक नाकको शिरमा नाच्नु थाल्नुभयो भगवान् श्रीकृष्णचन्द्र। यसरी नाच्नुभयो, मानौ आकाशबाट पुष्पवृष्टि भयो, देवताहरू गन्धर्वहरू यसै यसै सबै सिद्ध सबै सबैले हेर्न लागे। मजाले प्रत्येक प्रत्येक नाकको शिरमा भगवान् वंशी बजाउँदै नाच्नुहुन्छ, वंशी बजाउँदै भगवान् नाच्न लाग्नुभयो। यसरी भगवान् नाचेको नाचेको कारणले गर्दा र नाकको शिरमा भगवान्को चरण परेर चरण परेको कारणले नागदेव कालिया नागलाई आपत्ति पर्यो, आपत्ति परेर रगत विष भमन गर्न थाल्यो। अन्तमा विष भमन गर्दा गर्दै रगत पनि भमन गर्न थाल्यो। यसो भइसकेपछि नाग पत्नीहरू आए, नागका कालिया नागका सम्पूर्ण शक्ति सम्पूर्ण अहम भाव समाप्त भए, विषैलो पदार्थ विषैलो पना समाप्त भयो। अन्तमा कालिया नागकी नाग पत्नीहरू आएर प्रार्थना गरे, भगवान् हाम्रा पतिले गरेको अपराध साँचो हो, तर हजुरले दण्ड दिएको पनि ठिक हो, अब त माफ गरिबक्सियोस्, क्षमा गरिदिइबक्सियोस् हाम्रा पतिको अपराधलाई, प्राणदान दिइबसियोस् भनेर नाग पत्नीहरूले प्रार्थना गर्दा भगवान्ले भन्नुभयो, ठिकै छ नाग पत्नी हो, तिमीहरूले भन्यौ, म तिमीहरूको वचनलाई मान्दछु, तर एउटा कुरा छ,
नाग यहाँ र तिमीहरू यहाँ बसेको कारणले गर्दा यो पानी विषैलो भयो, यो पानी विषैलो भएको कारणले गर्दा गौहरूलाई आपत्ति पर्यो। यहाँ जबरी जलमा रहनेवाला जलचरहरूलाई पनि आपत्ति भयो, त्यसै कारणले गर्दा यहाँ अब तिमीहरू नबस्नु, तिमीहरूकै आफ्नै ठाउँमा जाऊ भनेर पठाइदिनु भन्नुभयो भगवान्ले। अनि आफ्ना पत्रीका साथमा, परिवारका साथमा त्यो नाग पनि, कालिया नाग पनि रमणक नागरीको दीपमा गयो। अब यो यो जमराजीको जल पनि निर्विषैलो भयो, विषरहित भयो। यो नाग कहाँबाट आएको थियो र कहाँ जानुपर्ने थियो भन्दा यो नागको आफ्नो घर चाहिँ रमणक नागरीको दीपमा थियो। रमणक नागरीको दीपमा, त्यहाँ रमणक नागरीको दीपमा चाहिँ भयङ्कर विशाल काय गरुडहरू पनि बस्थे, तर त्यो रमणक नागरीको दीपमा चाहिँ गरुडहरूको हैकम चल्थ्यो, गरुडहरूको राज चल्थ्यो। त्यहाँ नागहरू पनि बस्थे, गरुडहरू पनि बस्थे, तर गरुडहरूले चाहिँ के मिलाएको थियो, के शर्त राखेको थियो भने प्रत्येक नागहरूले एउटा एउटा नाग चाहिँ गरुडलाई दिन पर्ने खानको लागि यस्तो राखेको थियो। तर यो कालिया नागले चाहिँ आफूले नाग पनि दिँदैन थियो, अरूको नाग पनि, अरूलाई गरुडलाई दिन लागेको नाग पनि उसैले खाइदिन्थ्यो। यस्तो प्रकार कारणले गर्दा गरुडसँग द्वेष भाव थियो, गरुडलाई मार्छ भनेर त्यहाँ आएर लुकेर बसेको थियो। यहाँ आउनुपर्ने कारण के थियो भने गरुड चाहिँ जमुनाजीको त्यो दहमा आयो भने चाहिँ टाउको फुटेर मर्छ भनेर और्व ऋषिले श्राप गर्नुभएको थियो गरुडलाई। त्यस कारण यहाँ गरुड आउँदैन थियो र लुकेर बस्नको लागि त्यहाँ आएको थियो। तर कुरा के भयो त भन्दा कालिया नागमा विष थियो, कालिया नागमा विष थियो, त्यो विष चाहिँ पानीमा बसेको कारणले गर्दा, उसले विष उगेलेको कारणले गर्दा पानी विषैलो भयो, जमुनाजीको जल विषैलो भयो। त्यो विषैलो भएपछि गौहरूलाई आपत्ति भयो, मृत्यु भयो। त्यस कारणले गर्दा भगवान् शङ्करचार्यले यहाँबाट यसलाई हटाउनु भयो, दुःख पाउनु पर्यो त्यसले। अब यहाँ के छ कुरा जान्नु पर्यो त्यो भन्नु, जस्तो प्रकारले कालिया नागले आफ्नो विषको कारणले गर्दा मृत्युमा प्राप्त गर्यो अर्थात् आपत्ति पायो, भगवान् शङ्करचार्यबाट दण्डित हुनु पर्यो, त्यसै गरी हामीमा पनि विष हुन्छ। हामीमा पनि के हुन्छ, विष हुन्छ। फुल फुलेको ठाउँमा जहिले पनि वासना मात्रै आउँछ, वासनामा ध्यान। त्यसै गरी आफ्नोमा के छ त्यही प्रदान गर्न सक्दछ, विष भएकोले विषै प्रदान गर्छ, गुण भएकोले गुणै प्रदान गर्छ, बाँड्दछ। त्यसै गरी हामीमा पनि हुन्छ, हामीमा क्रोध छ भने, अहङ्कार छ भने, ईर्ष्या दम्ब दर्प घमण्ड कुभा कुदेशी कुविचार आदिको भाव छ भने, यो छ भने हामीले अर्कालाई के दिन्छौँ, रिसा व्यक्तिले अर्कालाई के बाँड्छ, रिस बाँड्छ, क्रोधी व्यक्तिले क्रोध बाँड्छ, अहङ्कारले अहङ्कार बाँड्छ, आफ्नोमा जे छ त्यही त बाँड्छ। त्यस कारणले गर्दा जसरी भने कालिया नागले जमुनाको दहलाई विषैलो बनायो, त्यसै गरी हामीमा पनि अवगुण छ भने त्यो अवगुणको कारणले गर्दा समाज समाप्त हुन्छ, समाजै विषैलो हुन्छ, अवगुणी हुन्छ। दुर्जन व्यक्ति एउटा समाजमा छ भने त्यो दुर्जन व्यक्तिले प्रत्येक समाजै सकिदिन्छ, किनभने उसको दुर्जन छ नि त। सज्जन व्यक्ति छ भने जम्मैलाई सज्जन बनाउँछ, दुर्जनले सबैलाई दुर्जन बनाउँछ। त्यसै कारणले हामी सज्जन हुनुपर्छ, हामी के हुनुपर्ने रहेछ, सज्जन हुनुपर्ने रहेछ, बिल्कुल सज्जन हुनुपर्छ। हामी सज्जन भयो भने हाम्रो घर सज्जन हुन्छ, अनि समाज सज्जन हुन्छ, अनि देश सज्जन हुन्छ, अनि राष्ट्र सज्जन हुन्छ। यस्तो र कालिया नागको पनि कुरा त्यही हो, उसकोमा विषय मिस थियो, दुर्जन थियो कालिया नाग, र त्यसरी दुर्जन भएको कारणले गर्दा दण्डित भयो। दुर्जनको मृत्यु कसरी हुन्छ यहाँ छ, दुर्जनको मृत्यु हुन्छ कसैबाट दण्ड पाए, सज्जनको मृत्यु आफ्नो आयुसम्म बाँचेन मृत्यु हुन पाउँछ। त्यसै कारणले दुर्जन भावलाई त्यागेर सज्जन भाव लिनुपर्छ, दुष्टको सङ्गतलाई त्यागेर सज्जनहरूको सङ्गत नै गर्नुपर्छ, तब मात्रै कल्याण हुन्छ। कालिया नाग त्यसरी, कालिया नागले विषैले हुनाको कारणले गर्दा भगवान् शङ्करचन्द्रले कालिया नागलाई दमन गर्नुभयो, दमन गर्नुभयो, र कालिया नाग पनि आफ्ना सन्ततिहरू लिएर रमणक नागरी दीपतिर गयो। यो निर्विषैले बन्यो जमुनाजीको दह पनि भनेर यसरी बताउनुहुन्छ। त्यसपछि गएर गयो भने कालिया नागलाई भन्नुभयो, अबदेखि गरुडको डर हुँदैन, मेरो चरणहरू परेपछि, गोडाहरू परेपछि अब यहाँ कालिया नागको डर हुँदैन, भने जिउ आफ्नो धामतिर जान्छ अर्थात् देशतिर जान्छ,
यस्तै प्रकारका कुराहरू भए भनेर श्री बताउनुहुन्छ। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज परीक्षित, भगवान श्री कृष्णचन्द्र जब बाहिर निस्किनुभयो, माता यशोदाले काखमा राख्नुभयो, सबैले चुम्बन गरे, याद गरे, पूजन गरे, माया गरे, कसैले जान्दैनथे, बालकै देख्दथे भगवान श्री कृष्णचन्द्रलाई। तर उहाँ त परब्रह्म परमात्मा होइबस्छन् छ, त्यसै कारणले गर्दा त्यसै कारणले शक्तिको पहिचान गर्न सक्दैन। मानवको त आफ्नो आफ्नो हेर्ने नजरिया त हो, त्यहाँ त माता यशोदाले नानीकै रूपमा देख्नुभयो, गोपालहरूले साथीकै रूपमा देखे, भगवान परब्रह्म परमात्माको रूपमा कसरी जान्दै जानेन, देख्दै देखेन, त्यो प्रकारको कुरा हो। शुक्ल पक्षको चन्द्रमाको रातमा भगवान श्री कृष्णले ताराहरूलाई आकाशमा देखिएका बेलामा आफ्नो सुन्दर रूपलाई प्रदर्शन गराउँदै गराउँदै भगवान श्री कृष्णले वृन्दावनमा अतिमा मोहलाई हरण गर्नेवाला वंशी बजाउनु हो। अति रमणीय वंशी बज्छ वृन्दावनमा, यसरी बजेको वंशीको भावनाहरू सबै सबै त्यही वंशीको समधुर सङ्गीतलाई सायदै सुनेर परमानन्दको अनुभूति गरिरहेका छन्। वृन्दावनको शोभा यी सम्पूर्ण कुराकानी लिए गर्दा गोपालहरू गौहरू सबै सबै मन्त्रमुग्ध भन्दछन्। परमानन्द अखण्डानन्दको अनुभूति हुन्छ। भगवान् श्रीकृष्णले यसरी रमणीय घरका सारा कार्यहरूलाई चटक्क छोडेर गोपीहरू हिँड्छन् भने उतापट्टि गाई बाछाहरू पनि आदि चबाएको घाँस मानौ चबाउनै छोडेर उतै फर्केर ठाडा ठाडा कानहरू पारेर सुनिरहन्छन्। मानव सबै सबै नक्सा जस्ता छन्, बनाएको चित्रको हो कि भने जस्तै निस्तब्धता छाइरहेको हुन्छ। सबैले त्यही मन्त्रमुग्ध भनेर वंशीको मिठो धुनलाई नै सुनिरहेका हुन्छन्। मानव हृदयको तार परब्रह्म परमात्मामा गएर जोडिसकेको छ, सबै यसरी मिठो धुनलाई सुनिरहेका हुन्छन्। तर उनीहरूलाई अनायासै वृन्दावनतिर जाने घरका व्यवहारहरू सबै छोड्ने विचार हुन्छ, तर पनि यिनीहरू जान सक्दैनन्। घरको कारणले, व्यवहारको कारणले, सन्ततिको कारणले, यहाँ बन्धन भइरहेको कारणले उनीहरू यो बन्धनलाई चुनाउन खोज्छन्, चिनाउन खोज्छन्, तर पनि यहाँबाट निस्किन सक्दैनन्। मन त त्यहाँ पुगिरहेको हुन्छ यिनीहरूको। त्यसपछि गएर गोपिनीहरू मन्त्रमुग्ध भन्दै अब यसरी हुँदैन रहेछ, जसरी भए पनि कृष्णलाई हामीले पाउनुपर्दछ भन्ने लाग्छ उनीहरूलाई, जसरी भए पनि प्राप्त गर्नुपर्छ भन्ने हुन्छ। त्यसपछि मार्गशीर्ष महिनामा, मङ्सिर महिनामा गोपिनीहरू, मङ्सिर महिनामा गोपिनीहरूले भगवती कात्यायनीको व्रत गर्छन्। भगवती कात्यायनीको व्रत गर्छन्, जमुनाजीका किनारमा गएर सारा वस्त्रहरू खोली राखेर जमुनाजीमा गएर स्नान गर्छन् यिनीहरू। एक महिना पर्यन्त व्रत गर्छन्, जमुनाजीमा स्नान गर्दै कात्यायनीलाई प्रार्थना गर्दै भन्छन्, हे माता कात्यायनी, भगवान् श्री कृष्णचन्द्र हामीले पति रूपमा पाउन सकौँ भनेर यिनीहरूलाई त बहुत मोह हुन्छ गोपिनीहरूलाई। यस्तो प्रकारले एक महिनासम्म व्रत गरिसकेपछि एक दिनको कुरा हो, गोपिनीहरू जमुनाजीका किनारमा वस्त्रहरूलाई, सम्पूर्ण वस्त्रलाई राखेर निर्वस्त्र भएर जमुनाजीमा नुहाउँदै थिए। निर्वस्त्र भएर गोपिनीहरू नुहाउँदै थिए, मनमा त्यही मिठो वंशीको धुन गुनगुनाइरहेको याद थियो, झझल्को आइरहेको थियो, त्यही मिठो वंशीको धुनको झझल्को यिनीहरूलाई आइरहेको थियो। निर्वस्त्र थिए, हामी निर्वस्त्र छौँ थाहा थिएन उनीहरूलाई, सोचै थिएन, यादै थिएन, ज्ञानै थिएन। उनीहरूको मन त अर्कातिर गइसकेको थियो, हाम्रो मन पनि अर्कातिर गयो भने म के गर्दैछु कसो गर्दैछु थाहा हुँदैन, हाम्रो मन पनि अर्कातिर गयो भने म के गर्दैछु कसो गर्दैछु केही थाहा हुँदैन। त्यसै गरी गोपिनीहरूको मन पनि वृन्दावनमा वंशीको धुनमा लागिरहेको थियो, त्यहाँ जाने, त्यहाँ सुन्ने, त्यहाँ बस्ने, यसरी मन खिचिरहेको थियो। गोपिनीहरू निर्वस्त्र भएर नुहाउँदै थियो, एक महिना पुगिसकेको थियो व्रत गरेको, अनायासै त्यो झझल्को गरेको, झझल्को लागेको वंशीको धुन कानमा सुने गोपिनीहरूले, कानमा पो सुने, साँच्चै नै सुने। यसरी सुनेपछि हँ, हाम्रो यो झझल्को साँच्चै नै लागेको त होइन भन्ने एकछिन विचार गरेको त साँच्चै वंशी त साँच्चै बच्दैन, यो वंशी कहाँ बच्दैछ भनेर गोपिनीहरू उठेर यसो हेरे, हेरेको त किनारमा राखेको वस्त्रहरू एउटै छ, ती वस्त्रहरू त बिस्तारो बिस्तारो उठ्दै
बिस्तारै बिस्तारै उस्तै चढियोरी बसियोरीकन आगाहरूले थलिएर वस्त्रहरूलाई तान्दै हुनुहुन्छ भगवान् श्रीकृष्णले बम्सी बजाउँदै हुनुहुन्छ। यो कुराको गोपीहरूले चाल पाए अनि उनीहरूलाई लज्जा तयारी भयो। लज्जाले युक्त भनेर गोपीहरू पानीमा बसे, जमुनाजी नै पानीमा बसे, धेरै बेरसम्म पनि वस्त्र पाएन अनि केही सिप लागेन, चिसो पनि लाग्यो अनि कराएर भने कन्हैया यो हाम्रो वस्त्र हामीलाई दिउ। भनिसकेपछि तिमीहरूको वस्त्र मैले के गरेको छ र तिमीहरूको वस्त्र लैजाऊ भन्नुभयो। त्यसरी भगवान् श्रीकृष्णचन्द्रले भन्नुभयो, गोपिनी हो तिमीले मलाई यदि माया गर्छौ भने, याद गर्छौ भने तिम्रा वस्त्रहरू लानुभन्दा पहिले भगवान् श्रीकृष्ण भने भगवान् सूर्यलाई नमस्कार गर भन्नुभयो। गोपिनीहरूले त्यसै गरी अनि वस्त्र दिनुभयो, गोपिनीहरूले वस्त्र पहिरी अनि भगवान् भन्नुहुन्छ, गोपिनी हो अब तिमीहरूले आउनेवाला पूर्णिमाको समयमा मलाई पाउनेछौ भनेर आशीर्वाद दिनुभयो। गोपिनीहरू पनि प्रसन्न भए। समय बित्दै जान्छ, गोपिनीहरूको मन पनि अब आश्वस्त भयो भगवान्लाई पाइने रहेछ भनेर। समय बित्दै जान्छ, यस्ता क्रमहरू चल्दै गए। त्यसपछि अनेक लीलाहरू गर्न लाग्नुभयो भगवान्ले। गोपिनीहरू आफ्नो कार्यपट्टि लागे। एक दिन नन्द भवनमा माता यशोदा, नन्द बाबा सबै मिलेर इन्द्रको पूजा गर्नलाई तयारी भएका थिए। भगवान् श्रीकृष्णचन्द्रले सोध्नुभयो, बाबा यो के गर्न लाग्नुभएको भनेर। नन्द बाबा भन्नुहुन्छ, पानी पर्नेवाला मेघका मालिक इन्द्रको पूजा गर्न लागेको भनेर भनिसकेपछि भगवान् श्रीकृष्णचन्द्र सम्झाउँदै भन्नुहुन्छ, पिताजी कसैलाई पूजा गरेर सम्मान गरेर मात्रै पानी पर्ने होइन। पानी त आफ्नो क्रमले पर्छ, आफ्नो नियमले पर्छ, प्रकृतिको कारणले पर्छ। इन्द्रलाई पूजा गर्दा मात्रै पानी पर्ने होइन र यसरी कसैलाई मान गरेर ठुलो पार्नु हुँदैन। ठुलो पार्दा ठुलो भएको त हो, ठुलो पार्दा ठुलो भएको हो। कसैलाई घुस दिने बानी गर्यो भने घुस नखाई कामै गर्दै यो बानी गर्नु हुँदैन। कसैले त ठुलो होस् भनेपछि ऊ जान्नु न तान्नु ठुलो हुन्छ, गजक पर्छ, जहिले टुप्पी टेक्छ। त्यस कारणले गर्दा इन्द्रलाई पनि ठुलो पार्ने काम छैन, उनको कर्तव्यको बोध गराउनु पर्छ। अफिसमा काम गर्ने अफसरहरूले तलब पाएको हुन्छ, पब्लिकको जम्मै काम गर्नुपर्ने, तर घुस नखाई काम गर्दै गर्दै त्यो घुस दिने बानी गरेर त्यस्तो भएको, बानी गर्नु हुँदैन। उसको त कर्तव्य हो काम गरिदिने। इन्द्रले पानी पारिराख्नु पर्दै पानी आफै पर्छ, इन्द्रलाई त त्यसको दायित्व जिम्मा दिएको मात्रै हो। अब इन्द्रलाई चाहिँ आफै लागिरहेको छ कि मैले पानी पारेको छु भनेर। पानी त त्यसरी होइन, प्रकृतिको आधारले पर्छ, त्यसै कारणले इन्द्रको पूजा गरिराख्नु पर्दैन पिताजी भनेर भनेपछि सबैले कुरा बुझे। हो कसैलाई पूजा गरेर ठुलो पार्यो, त्यसैले भोलि हेप्छ न हेपे त हुन्थ्यो हेप्छ। अहिले इन्द्रलाई पनि पूजा गरेर पार्ने नपार्ला जस्तो गर्छ। त्यस कारणले गर्दा यहाँ पूजा गर्ने काम छैन। पूजा त हामीले गोवर्धनको पूजा गर्नुपर्छ, यदि पूजा नै गर्ने हो भने त। किनभने गोवर्धनको पूजा गर्यो भने हाम्रो सम्पूर्ण गौहरूको रक्षा हुन्छ भनिसकेपछि अरूले पनि माने। मानेर इन्द्रको पूजा छोडेर गोवर्धनको पूजा सुरु भयो। खाने पिउने टोक्ने चाख्ने चुस्ने सबै पदार्थ अर्पण गरेर गोवर्धनको पूजा भयो। प्रसन्न पनि भए, उता पनि इन्द्रलाई मेरो पूजा भएन, मलाई कसैले पूजा गरेनन् यसपालि भन्ने इन्द्रले चाल पाए। चाल पाइसकेपछि प्रवर्षण, जीमुत, अतिवर्षण, शीघ्र वर्षण आदि गरेका यस्ता प्रकारका मेघहरूलाई बोलाए। यस्ता मेघलाई बोलाए, बलाहक आदि गरेका मेघहरूलाई बोलाए, चाहिँ लु पानी पारा गोकुलमा जा, हाम्रो पूजा गरेनन्, मेरो पूजा गरेनन्, मलाई रिस उठाए, अब पानी पार्नुपर्छ भने पानी पारे। 48 दिनसम्म पानी परेको परे, अविरल गतिमा परे पानी, हात्ती सोडे पानी। यसरी पानी परेपछि भगवान् श्रीकृष्णचन्द्रले त्यही गिरिराज गोवर्धनलाई उठाउनुभयो र सम्पूर्ण गौहरू र गोपालहरूलाई गिरिराजको मुनिपट्टि राखेर आफूले गोवर्धन पहाड उठाउनु भयो। गोपालहरूले पनि उठाउन सघाउने प्रयत्न गरे, तर भगवान्ले कान्छीऔँलाले नै उठाइराख्नु भएको थियो। यसरी सबैको रक्षा गर्नुभयो। अविरल गतिमा यसरी पानी पर्दा मानौ अब त धरती नै फातकै भयो होला भने जस्तो हुने बेलामा इन्द्रले भने, आहा लु पानी थामा, पानी पनि सकिँदै गयो, अरू सबै हार स्वीकार गर्दै थिए। त्यति बेला ल थामा हेरौँ के भएको छ भने हेरेको त केही भएकै छैन, एउटा जातै केही भएको रहेछ। त्यसपछि इन्द्र महाराज पनि लज्जित हुनुभयो, देवराज इन्द्र पनि लज्जित भए।
लज्जित भएर यो किन यस्तो भएको हो भन्ने विचार गरे। अब हुने रहेनछ भनेर कहाँ थियो गायिका पनि नन्दिनी गायिका साथ गौका साथमा इन्द्र महाराज आएर नन्दिनी गौको दुधद्वारा अभिषिक्त गरेर गोविन्द भन्ने नाउँ राखी ओरिकन भगवान्को प्रार्थना गरे। भगवान्को यस्तो लीलालाई इन्द्रले पनि जान्न सकेन, लज्जित पो भए, अन्तिममा लज्जित भए। यहाँ कुरा के छ भन्दा वास्तविक कुरा चाहिँ के भन्न चाहेको यो जम्मै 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 भन्दा सबै कुरा बिग्रिने चाहिँ क्रोधले अहङ्कारले हो, सबभन्दा ठुलो अहङ्कारले हो, अम्भावले हो। इन्द्रलाई पनि म इन्द्रको देवताको राजा इन्द्र हौ भन्ने घमण्ड थियो, यस्तोले केही काम हुँदैन। यी सम्पूर्ण कुरा त पतन हुने कुरा हो, वास्तवमा केही छँदै छैन, ठुलो पनि छैन यहाँ, सानो पनि छैन, केही छैन। यो अहम आउँछ अहङ्कार, त्यो अहङ्कारको कारणले पतन हुन्छ। भगवान् श्रीकृष्णचन्द्रले यही शिक्षा दिनको लागि सम्पूर्ण कार्य गरिराख्नु भएको छ। यहाँ मानव तिमीलाई कुनै अवधा कसरी दिन्छ, तिमीलाई रूप दिन्छ, धन दिन्छ, बल दिन्छ, तिमीले पाउँछौ पाउँछौ, तर त्यो पाएपछि घमण्ड गर्छौ, पाएपछि पूजा पाउँछौ अनि पाएपछि घमण्ड गर्छौ मैले गरेको भने। वास्तवमा त्यस्तो कुरा है, वास्तवमा त्यस्तो कुरा है। कोही बोल्दै हुन्छ, कोही बोल्दै हुन्छ, उसको बोली नै आएन भने उसले के बोल्छ, उसले सोध्छ मैले बोलेको भए। उसको बोली आउनेवाला त कुरा अर्कै पो छ, बोली आउने प्रक्रिया अर्कै छ। चारवटा प्रकारले बोली बाहिर निस्किन्छ, परा पसन्ती मध्यमा बैखरी भनेर चार प्रकार। त्यो बोली आउनको लागि नाभिदेखि मुन्तिरको हाम्रो पेटको नाभिदेखि मुन्तिरको भागमा तरङ्ग तयारी हुनपर्छ। जसरी बिजुली बनाउनको लागि तरङ्ग तयारी हुन्छ, करेन्ट तयारी हुन्छ, त्यो करेन्टद्वारा चार प्रकारले बाहिर निस्किन्छ बोली। अब मैले बोलिदिएको भन्दा हुँदैन, त्यस कारणले यसरी आरोप गरेर बिग्रेको मात्रै हो। Bye.
कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले गोपिनीहरुका साथमा भगवानले अनेक रासलीला गर्नुभयो, जल क्रीडा पनि गर्नुभयो। अन्तमा गोपिनीहरुलाई मन्त्रमुग्ध बना अब त कृष्णलाई हामीले पायौँ, हामी त कति राम्री राम्री हो, कृष्णलाई पनि पाउने भनेर घमण्ड आयो तिनीहरू। घमण्ड नपाएपछि उनीहरूले रुखहरूलाई पातहरूलाई सोध्नु थाल्यो, बहुलाई जस्तै भयो नि, कृष्ण कहाँ गए, कहाँ छन्, तिमीहरूले देखेनौ, तिमीहरूले देखेनौ भने यसरी बहुलाई जस्तै भयो। अनि अन्तिममा काहीँ नपाएपछि, काहीँ नभेटेपछि जमुनाको किनारमा गए। कार्यक्रममा आज धेरै टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामी कमिटीको तर्फबाट न्यानो स्वागत जनाउँदछौँ। हजुरहरू आजको यस कार्यक्रममा अंशग्रहण गर्नुभयो र हामीले हजुरहरूको निम्ति भोजनको पनि व्यवस्था गरेको छौँ। कृपया हजुरहरू यस कार्यक्रममा अन्तसम्म बसे पश्चात भोजनहरू ग्रहण गरेर जाइदिने हामी निवेदन गर्दछौँ। र त्यसरी नै म एकपल्ट आजको यस सम्पन्न हुने विवाहका वर वधूको नाम हजुरहरू समक्ष म सुनाउन लागिरहेको छ र तपाईँहरूले ध्यानपूर्वक सुनिदिने। सर्वप्रथम राजु राई सँग नैना राई, अरुण खालिङ सँग सृजना खालिङ, शम्भु खालिङ सँग प्रिया खालिङ, मनिष राई सँग दीपसिका तामाङ, कैलाश सुब्बासँग चन्द्रमा सुब्बा, शुक्र राई सँग अनिता राई, जुलन राई सँग शारदा राई, उत्तम राई सँग रोजिना राई, अशोक राई सँग सायला राई, ध्रुव राई सँग कमला राई, प्रमोद तामाङ सँग गणिता तामाङ, सौगत थापा सँग मनिता गुरुङ, नीता गुरुङ, बब्लु खवाससँग अमृता खवास, बिरसेन मङ्गरसँग सोनु मङ्गर, मङ्गल सिंह सुब्बासँग माया सुब्बा, एमबी राईसँग विष्णु माया राई,
अर्जुन छेत्री संग रेणुका छेत्री, बलबहादुर मंगर संग मीरा मंगर, हरिप्रसाद मंगर संग सनिता मंगर, बीरेन राय संग आरती राय, निर्मल राय संग सकिला राय, यसरी नै क्रमैले गोविंद राय संग मनिता राय, ध्रुवा राय संग भुनु राय, संजीव खालिङ संग प्रणीता तामाङ, यवन राय संग सुमित्रा राय, दीपलाल मंगर संग मंजू तामाङ, सुरेश राय संग पूनम राय, संजोग राय संग निकिता तामाङ, कैलाश राय संग विद्या राय, राजेश तामाङ संग अञ्चला राय, निर्मल मंगर संग सुजना मंगर, सुधीर मंगर संग अनिता मंगर, शरण राय संग मंजली राय, अनुराज संग सुषा राय, अनि अन्तमा विकास राय संग बुनु राय। जम्मा हामी कहाँ 36 वटा जोडी को अब विवाह सम्पन्न हुन लागेको छ र हजुरहरूलाई हामी रामदुर समस्य संगठनको तर्फबाट मुरी मुरी धन्यवाद, साथै हजुरहरूको यस पुनर्विवाहको हामी फेरि पनि तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूले चिताको कामना पुरा होस्, तपाईँहरूको हरेक पाइला पाइलामा सफलताले चुमोस्, हामी हजुरहरूलाई यही शुभकामना व्यक्त गर्न चाहन्छु। र म यस माइक्रोफोन अब हामी सिधै कार्यक्रमको अगाडि बढाउँदै गुरुजीका म सुम्पिन चाहन्छु। जय राधे राधे। हजुरलाई मेरो सूचना, हजुरहरू फुलमाला लिएर तयारी बस्नुभएको छ। अघि मलाई एउटा सूचना यहाँ आएको थियो जसको सिन्दुर पोते भएको पनि छैन, उहाँहरू अगाडि आउनु होला। यता कुण्डेश्वरमा भीष्मक राजाले आफ्नै कन्याको विवाह गर्ने प्रस्ताव राख्ने बित्तिकै भीष्मको छोरो रुक्मी रुक्मी नाम गरेको थियो, रुक्मी, त्यो रुक्मीले आफ्नै बहिनी रुक्मिणी चाहिँ शिशुपाललाई दिनु पर्यो भनेर ठिक पाइरहेको थियो। तर भीष्मक राजा चाहिँ खुसी थिएनन् यसमा, भीष्मक राजा खुसी थिएन, रुक्मिणीले पनि शिशुपाललाई मन नपरा खबर पठाइन्, पत्र पठाइन्, विवाहको लागि पत्रको प्रस्ताव गर्ने। अहिले सजिलो आएर भीष्मक राजा कहाँ स्वागत भइरहेको छ भगवान् श्रीकृष्णचन्द्रको उतापट्टि यज्ञमा तयारी हुँदैछ, ऋतिकहरू ब्राह्मणहरू यज्ञ मन्त्र पढ्न थाल्दछन्, सिन्दुर पूजा गराउँदैन। श्री सती लक्ष्मीश्च पत्न्या भौरा त्रिपाशै नक्षत्राणि रूपमसिन्नौ व्यातम् ईशान्यकाणां मम्मयिकाणां सर्वलोकं मयिकाणां। यसरी रुक्मिणीलाई आएको भने आज अचम्मा भने रुक्मिणी अत्तालि राखेकी थिइन्, अब मेरो विवाह भइहाल्ने भयो, कृष्ण कति बेला आउनुहुन्छ भन्दै। र अब यहाँहरूको कुरा के छ भने यो कृष्ण रुक्मिणीको विवाहका साथसाथै हामी विवाह एनिभर्सरी गरिरहेका छौँ। यो विवाह एनिभर्सरीले हामी माझ प्रेम भाव फेरि पनि सुचारू नयाँ रूपले हुनेछ, पति पत्नीमा फेरि प्रेम दाम्पत्य जीवन अगाडि बढ्नेछ, किनभने दुई दिन राम्रो बाँच्छौँ प्रेमले बाँच्छ, अनेक प्रकारको घनाघन र त्यसमा रुक्मिणीसँग युद्ध हुन्छ, बलरामसँग युद्ध हुन्छ, तमास प्रकारको युद्ध भइसकेपछि अन्तिममा रुक्मिणीलाई लिएर भगवान् श्रीकृष्णचन्द्र द्वारिका पुग्नुभयो। अब भगवान् द्वारिका आइसक्नु भएको छ, भगवान् श्रीकृष्णचन्द्र द्वारिका आइसक्नु भएको छ, अब हामी यहाँ विवाहको उत्सव गर्दछौँ। रुक्मिणीलाई लिएर भगवान् द्वारिका आउनुभएको छ। अब यो नक्षत्राणि रूपमस्मिन् नव्यातं मैषानिकाणा मम मैषाणा सर्वलोकं मैषाणा। माला भगवान्
सगा उठे आए।
Oh,
अब हम लारण जी को समय भयो छ भक्तबिन्दु अरु सबै सबै ¡Vamos a ver cómo está!